नमस्कार साथीहरू, म रमेश पाण्डे इचियाना इन्टरनेसनल एकाडेमीबाट। आज चाहिँ हामी विशेष गरी साउथ कोरियाको स्टुडेन्ट भिजामा जाने साथीहरूको लागि चाहिँ त्यहाँको बसाइको अवस्था, विषयवस्तुहरू के कस्ता छन् त्यसलाई चाहिँ हामीले जोड्ने जमर्को गर्दै हामीसँग चाहिँ विशेष कोरियन पाहुना हुनुहुन्छ। उहाँ चाहिँ मिस्टर फाक हुनुहुन्छ। फाक सन्सिङ नि भन्याङ निदा, स्वागत छ यहाँलाई। नमस्ते। नमस्ते। आराम हुनुहुन्छ? आराम छु। यो अब हामी विषयवस्तुतिर गइराखौँ। जस्तो कोरियामा स्टुडेन्ट भिजामा जाने विद्यार्थीहरूको क्याटागोरी चाहिँ के कस्तो हुन्छ, कस्तो कस्तो भिजामा कोरिया जान पाउँछन्? कोरियामा स्टुडेन्ट भिजा जाने बेला दुईटा छ, T4 भिजा छ, T2 भिजा छ। T4 भिजा कोरियन ल्याङ्ग्वेज स्कुल पढ्नेको लागि जाने हो। T4 भिजा युनिभर्सिटीमा डाइलेक्ट पढेर जाने हो। T4 भिजा जाने बेला 6 महिना कोर्स पनि छ, 1 वर्ष कोर्स पनि छ। तर यहाँ नेपाल एम्बेसीबाट, कोरियन एम्बेसीबाट T4 भिजा दिने अलिक गाह्रो छ। तर हामी पनि कोसिस गर्ने हो। अहिले एउटा युनिभर्सिटी मात्रै भिजा दिन्छ, पछि अलि भिल्ला हुन सक्छ। भनेपछि D4 भिजा भन्दा D2 भिजा चाहिँ सजिलो छ? D2 भिजा युनिभर्सिटी डाइलेक्ट जाने अलि सजिलो छ। D2 भिजा जाने बेला या नेपाल स्टुडेन्ट 10 क्लास 12 क्लास मार्क्सिट 2.8 माथि मान्छे जान्छ। ओन्ली मार्क्सिट 2.8 मात्रै होइन, जाने बेला कोरिया भाषा आउँछ आउँदैन, इङ्ग्लिस भाषा राम्रो आउँछ आउँदैन चेक गरेर जाने हो। कोरिया युनिभर्सिटीमा कोरियन ट्रेक पनि छ, इङ्ग्लिस ट्रेक पनि छ। कोरियन ट्रेक या नेपालबाट कोरियन टपिक पाउनु पर्छ। इङ्ग्लिस ट्रेक IELTS TOEFL चाहिन्छ। कोरियन ट्रेक गर्ने बेला लेभल 2बाट लेभल 3 लेभल 4 पाउने बेला कोरिया जाने हो। कोरिया टपिक 2 लेभल पाउने मान्छे टेक्निकल युनिभर्सिटीमा जाने हो। नर्मल युनिभर्सिटी अलमोस्ट 4 लेभल चाहिन्छ कुरा आउँछ। अरू इङ्ग्लिस ट्रेक IELTS अहिले धेरै जाने मान्छे IELTS 5.5 माथि मान्छे मात्रै जान्छ। हजुर, अब यी त भए भिजा क्याटागोरीका कुराहरू भयो। जस्तो साउथ कोरियामा जाने स्टुडेन्टहरू म्याक्सिमम् अलमोस्ट चाहिँ मिडल क्लासको हुन्छ। यसमा ट्युसन फी, थुङ्नकुम आदि इत्यादि खर्चका कुराहरू पनि आल्यछु सिमयन खाम्सागे सुम्निदा। कोरिया जाने बेला युनिभर्सिटीमा ट्युसन फी होस्टेल फी तिर्नु पर्छ। युनिभर्सिटी सबै फरक छ। त्यो कोर्स पनि 6 महिना हिसाब गर्ने युनिभर्सिटी छ, 1 वर्ष हिसाब गर्ने युनिभर्सिटी पनि छ। हजुर, भनेपछि 6 महिनाको फी तिरेर जान पनि सक्ने भए र एकैपटक एकमुष्ट 1 वर्षको फी तिरेर पनि जान सक्ने भए। 6 महिना स्ट्यान्डर्ड गर्ने बेला ट्युसन फी अलमोस्ट 3-4 लाख बिचमा, कहिलेको होस्टेल फी 6 महिनाको लागि 70,000बाट 90,000 त्यो बिचमा आउँछ। तर इम्पोर्टेन्ट के हो, मार्क्स राम्रो मान्छे त्यो TOEFL TOEIC कोरियन टपिक IELTS राम्रो मार्क्स पाएको मान्छे स्कलरसिप पाउन सक्छ। स्कलरसिप 30%देखि
70%쯤 바운에 석쳐. 더러 유니버시티 석회 버럭쳐. 100% scholarship 장학금 कुनै कुनै युनिभर्सिटीहरूमा पाइन सक्छ पाइने सक्छ तर मार्क्स धेरै राम्रो आउने बेला मात्रै थोरै 100% पाउँछ नर्मली 70% विचार गर्ने राम्रो हो जस्तो यहाँबाट स्टुडेन्टहरू पढ्नको लागि भनेर कोरिया प्रस्थान गर्छन् त्यहाँको आल्बाहरू पार्ट टाइम जबको बारेमा पनि थोरै बताइदिनु भयो भने 감사하겠습니다. 자, 어이래 네팔 컨설턴시 코리아 유니버시티 치르네 마트레이 거르네요. 데스포지 비데르티 매니지먼트 데레이 거르데이노 버르네 벨라 임포턴트 게요 파트타임 아르바이트 깜빠우누 버르쳐 요 아프네이 코즈네 데레이 가로쳐 파트타임 좌빠운의 골락이 코리아 바사 아우데이노 벨라 좌빠운의 가로쳐 대소 이래 예아 얼레디 코리안 토픽 버렛고 만체 버니 람브로 꾸라 아우데이노 좌빠운의 가로쳐 대소 이래 치르네 어가리 예아 코리아 바사 basic conversation 마트레이 보니 버르누 버르쳐 English 트레마 걷고만 제 English 람으로 아운쳐 더러 코리아 바사 아우데이노 부즈데이노 그러면 부즈데이노 볼데이노 벨라 좌파운에 까로쳐 이스코 멋러 IELTS마 제 람으로 스코어 리아에다 보니 코리안 바사 자네고 저희나 보니 파트타임 job 너 파우나 보니 석쳐 파우네 밀데이노 यसको मतलब कोरियन भाषा चाहिँ इम्पोर्टेन्ट छ पार्ट टाइम जबको लागि त्यसैले कोरिया स्टुडेन्ट भिजा जाने मान्छे कोरियन टपिक पनि IELTS पनि हजुर जाने अगाडि टाइम छ बेला कन्सल्टेन्सीमा बेसिक कन्भर्सेसन पढेर जाने त्यो बेला जब पाउने सजिलो छ छिटो पाउने सक्छ ठिक छ जस्तो स्टुडेन्टहरूले चाहिँ ब्याचलर्स फोर इयर्स चार वर्षको पाउँछन् फोर इयर्स पनि छ सब्जेक्ट फरक छ बेला दुई वर्ष पनि सक्छ हजुर सब्जेक्ट अनुसार दुई वर्षको पनि हुने भयो जस्तो ब्याचलर्स चाहिँ कम्प्लिट भयो त्यो पछाडि विद्यार्थी साथीहरूको लागि चाहिँ कस्तो कस्तो अप्सन हुनसक्छ ब्याचलर्स कम्प्लिट भएपछि ब्याचलर सकेको पछि सधैँ पढ्ने MBA 버르네, 닥터 버르네 디그리 버니 쳐. 하죠. 서더이 버르네 벨라 비자 익스텐드 거르네 석쳐. 더러 배출러 석게 굽버지 석교 댓 벨라 버르키누 버르쳐. 듀오 코리아 니에모. 하죠. 더러 예아 퍼스트 타임 자네 벨라 코리안 테크닉션 테크니컬 유니버시티 쳐 요 유니버시티 자네 벨라 버르네 버지 뭐 두이 버르서 버르네 딘 버르서 버르네 버르네 버지 버르네 벨라 코리아 스킬 테스트 쳐 맞아. 스킬 테스트 파스 거르네 벨라 E7 비자 바운에 석쳐 이야 자네 벨라 스튜던트 비자 D4 비자오 아니 D2 비자오 더러 대야 라이센스 거버먼트 라이센스 바운에 벨라 E7 비자 바운에 석쳐 하죠. 그래서 मतलब 크라이테리아 미트 거려 भने स्टुडेन्टहरुले चाहिँ E7 비자 परिवर्तन गर्न पनि सक्छ. E7 비자 바운에 벨라 코리아 포레버 버스네 석쳐 하죠. 버지 패밀리 레러 자네 번이 석쳐. 패밀리 레러 자네 뭐 부라 레러 자네 부라 코리아 깜거르네 뻔히 썩쳐 불의에 러자네 코리아 리걸 깜거르네 썩쳐 그래서 이래 E7 비자 대레이 람브로 쳐 이스토 바에데키 이스토 비자마 거에 뻔히 디펜덴 비자마 뻔히 자나 선법 쳐 E7 비자 빠우네 벨라 디펜던트 비자 빠우 쳐 더러 노멀
유니버시티마 D2 비자 걷고 만체 클래스 섞여버지. 아주. 니스키는 버르죠. 아주. 요 러그트의 얼굴 꾸라보니 라흐나 자에 멀리. 대회의 사티 어르고 자에 요다 큐리시티 라기고 꾸라서 사우드 코리아 कतिको सुरक्षित छ सर सेफ्टीको लागि हजुर अ अहिले वर्ल्ड वाइडमा डेभलप गरेको कन्ट्री धेरै छ हजुर तर कोरियामा वर्ल्ड वाइड मेरो विचारमा नम्बर 1 सेफ्टी धेरै राम्रो छ किन म नेपाल आएको बेला 9 बजे मान्छे सुत्त हजुर तर कोरिया राति पनि काम गर्ने मान्छे पनि छ हजुर राति तिलो सम्म रमाइलो गर्ने मान्छे धेरै छ हजुर काम गर्ने बेला राम्रो काम गर्छ हजुर इमानदार काम गर्ने काम सकेको पछि रमाइलो गर्ने मान्छे पनि धेरै छ हजुर त्यसैले राति एक्सरसाइज गर्ने मान्छे पनि छ कोरियामा 24 आवर पर्सनल खोल्ने प्योनिजम पनि धेरै छ हजुर यसको मतलब धेरै सुरक्षित छ भन्न चाहनुहुन्छ कोरिया धेरै सेफ्टी कन्ट्री हो ठिक छ अर्को विषयवस्तुतिर पनि लागिहालौँ नेपाल र कोरियाको मौसम चाहिँ के कस्तो फरक छ होला थोरै जानकारी दिनुहुन्छ कि कोरिया मौसम मेरो विचारमा कोरिया मौसम नेपाली मौसम अलमोस्ट सेम तर नेपाल पनि हाई माउन्टेनमा बस्ने मान्छे छ काठमाडौँमा बस्ने मान्छे पनि छ काठमाडौँ युङ पर्दैन तो धेरै माइनस डिग्री पनि आउँदैन तर यहाँ पनि रेनिङ सिजन ड्राई सिजन दुईटा मात्रै होइन कोरिया जस्तै कोरिया फोर सिजन छ स्प्रिङ समर अटम विन्टर हजुर यहाँ पनि स्प्रिङ समर अटम पनि छ तर काठमाडौँभन्दा कोरिया विन्टर टाइम जाडो बेला माइनस डिग्री पनि आउँछ हजुर तर कोरिया कोता भित्र फ्लोर हिटिङ सिस्टम छ त्यसैले धेरै चिसो छैन बाहिर जाने बेला चिसो छ तर भित्र बस्ने बेला धेरै चिसो छैन नेपालको जस्तै छ तर चिसो समयमा नेपालको भन्दा अलि बढी चिसो अलि बढी चिसो मात्रै छ हजुर अर्को लगभग हामी अन्तिम चरणमा पुगेको छौँ कोरियामा स्टुडेन्ट जान्छन् त्यो पछाडि उनीहरूले चाहिँ के कस्तो सब्जेक्टहरू लिएर चाहिँ पढ्न पाउँछन् र क्लासको समय चाहिँ के कस्तो हुन्छ होला दिनमा कति घन्टा र हप्तामा चाहिँ कति दिन क्लास हुन्छ होला नेपालमा युनिभर्सिटी पनि सब्जेक्ट धेरै छैन हजुर यहाँ प्लस टु पढेको पछि प्लस टु पढ्ने बेला पनि सब्जेक्ट छ हजुर तर कोरिया जाने बेला सब्जेक्ट धेरै छ त्यसैले यहाँ म म्यानेजमेन्ट गरेको म होटेल म्यानेजमेन्ट बिजनेस म्यानेजमेन्ट अरू सिभिल कोरियामा धेरै डिटेल सब्जेक्ट छ त्यसैले सब्जेक्ट केही समस्या छैन तर इजे युनिभर्सिटीमा एक दिन मिनिमम 4 घन्टा हजुर पढ्ने हो युनिभर्सिटी सबै फरक छ अरू अरू युनिभर्सिटी अलि थोरै पनि सिक्न सक्छ अरू युनिभर्सिटी धेरै सिकाउने युनिभर्सिटी पनि छ कोरिया बस्ने बेला पढ्ने पनि त मेन पैसा कमाउने पनि काम गर्नु पर्छ पढ्ने पछि पार्ट टाइम जब गर्ने कोरिया नियममा एक दिन 4 घन्टा हो हजुर एक दिन 4 घन्टा हो तर
사우지 선거 밀라에로 얼리 버리 거르네 뻔히 석쳐. 번에까지 법으로 저희 업다마 20시간 파우네 봐요. 배바리 기사블리 어제 버리 보니 감가나 파우네 배바스타 쳐. 요 저희 파트타임 job 그 그라 봐요. 클래스 저희 1 업다마 코티 딘 자노 벌써라. 아, 서페 유니버시티 파우로 쳐. 어제. 아, 니엠마 바스 바스다 바스딘 보르누 보르죠. 어? 저러. 아 보르네 벨라보니 액딘 자르며 자르 4아워 시크네오 어루벨라 깜거르네 속초. 하죠. 더러 소페이 바스딘 보르네 오이노 얼리 초토 보르네 보니 속초. 바스딘 버르네 뻔히 석쳐 2딘 3딘 마트레 오나 뻔히 석쳐 뭐 토레이 거르네 벨라 딘딘 저스테이 버르네 유니버시티 뻔히 쳐 하죠 더러 코리아 셔니바르 아이더바르 추티오 하죠 추티벨라 풀타임 감 거르네 뻔히 석쳐 하죠 오케이 됐어 어버 아자코 언팀 에우타 프로스나 쳐 하졸라이 अहिले साउथ कोरियामा जाने विद्यार्थीहरुको संख्या पनि धेरै छ। उनीहरु साथीहरुको लागि चाहिँ हजुर के सल्लाह दिन चाहनुहुन्छ? जा जाने इच्छा धेरै छ। तर जाने अगाडि प्रिपेयर गर्नु पर्छ। हजुर। प्रिपेरेशन के गर्ने? already 바로 클래스 마크스 시트 하운처 맞아 또 IELTS 코리안 토픽 아이석요 맞아 또로 코리아 버르네 버니 임포턴토 버스네벨라 깜버니 거르노 버르쳐 보이샤 짜인처 버스네벨라 깜 거르네 골라기 자 치토 깜바우노 버르쳐 스턴트 비자 걷고 만체 메인 프로블럼 게요 좌파운에 까로 하죠 그래서 이래 좌파운에 골라기 치토파운에 골라기 코리아 바사 짜인처 하죠 아 베직 컨버세이션 짜인처 그래서 이래 프리페어레이션 깨거르네 코리아 치르네 어가리 컨설턴시마 코리아 베직 컨버세이션 버르누 버르쳐 하죠 듀 버르네 벨라 코리아 좌파운에 대레이 서질로 치토 바운에 뻔히 썼죠. 뛰어 먹구라 어드바이스 거르네 거르네요. 아줄, 요 아줄코 महत्त्वपूर्ण समय दिनुभयो हाम्रो लागि नेपाली भाषामा कोरियाको विषयमा चाहिँ एकदम राम्रोसँग हजुरले चाहिँ प्रकाश पारिदिनुभयो हजुरलाई यो महत्त्वपूर्ण समय दिनुभएकोमा धेरै धेरै धन्यवाद धन्यवाद ओके थैंक यू